छुट्टीको बेला त गेम खेल्नु नै पर्यो, तर गेम हाल्नलाई त ठाउँ पनि हुनु पर्यो। त्यसले गर्दा चाहिँ हामीले यो अटाटाको 500 GB को SSD आज LOQ ल्यापटपमा लाउन गइरहेको छौँ। यो चाहिँ M2 SSD स्लट भयो र यसमा हामीले ठ्याक्कै अटाटा लगायौँ र यसलाई कस्यौँ। सो एउटा कभर निकाल्दैछौँ, कभरलाई अट्याच गरिदिउँ। सो हामीले यसरी चाहिँ हाम्रो SSDलाई M2 स्लटमा राख्न सकिन्छ र यहीसँग यो भिडियो एन्ड गर्छौँ। थ्याङ्क यू फर वाचिङ।